प्रधानमन्त्री देउवाको बेलायत भ्रमणमा एमसिसीकी डेपुटी सिईओ एलेक्सिया बीच भेटवार्ता भयो गुप्य सहमति। दिनौ न्यायालयमा विवाद, न्यायालयको निकास न्यायालयले नै खोज्नुपर्ने डाक्टर रामशरण महतको निर्णय। ओलीले आउँदो चुनावमा यी नेतालाई महाधिवेशनबाट पहा लगाउने संकेत। महाधिवेशन पछि नयाँ नेतृत्व शक्ति स्थापित हुने एमाले नेताको दाबी। दलीय भागभण्डका आधारमा नयाँ कम्पनीलाई सञ्चालन गर्न अनुमति दिने सरकारको घोषणा। किमार थाका नाका र अरुण करिडोर सरकारले छिट्टै सञ्चालनमा ल्याउने निर्णय। प्रधान न्यायाधीश विरुद्ध आन्दोलन बारे एमाले निकट वकिलहरू बीच विवाद। रमा श्रेष्ठले विज्ञप्ति निकालेपछि एमालेको वकिल संगठनमा मचियो भाँड भैलो। तालिबानद्वारा अफगानिस्तानमा विदेशी मुद्रा प्रयोग गर्न प्रतिवेदन। चीनले सीमा सम्बन्धी नयाँ कानून ल्याएपछि भारतद्वारा सीमामा क्रूज मिसाइल तैनात तयारी। बझाङ र बैतरी र डडेलधुराकलाई सङ्कटग्रस्त जिल्ला घोषणाका लागि पहल गर्ने गृह मन्त्रालयको निर्णय। अर्ली इलेक्सन छिट्टै सञ्चालन हुने, चुनावमा काङ्ग्रेस एक्लै लड्ने गगन थापाको निर्णय। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जडिनुहोला। 24 घन्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमा आज उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपप्रमुख कार्यकारी अधिकृत डेपटु सिइओ एलेक्सिया ल्याटो बीच भेटवार्ता भएको छ भने जलवायु परिवर्तन सम्बन्धी 26 सम्मेलन कोपको 26 उच्च स्तरीय सत्रमा विश्व लिडर सम्मेलनमा भाग लिन ग्लास्को पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई डेपटु सिइओ ल्याटोटुले मङ्गलबार भेटेकी छन्। भेटमा एमसिसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ भने एमसिसी सम्झौता दलहरूबीच सहमति नजुट्दा संसदबाट पास हुन नसकेको छ भने आफ्नै पालामा भएको सम्झौता कार्यान्वयन गर्ने पक्षमा देउवा उभिरहँदा सत्ता गठबन्धनमा रहेका दलहरू भने यसको विपक्षमा रहेका छन्। प्रधानमन्त्री देउवाले एमसिसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आएका छन्। अमेरिकाले भने एमसिसीसँगको सम्झौताका विषयमा नेपालको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै आएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सहमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले सर्वोच्चमा अदालतमा देखिएको समस्याको समाधान सर्वोच्चले नै खोज्नुपर्ने बताएका छन् भने प्रधान न्यायाधीशले आफै गम्भीर बनेर समस्याको निकास निकाल्नुपर्ने महतको धारणा रहेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता महतले आज तापेजुङ सदरमुकाम फुलिङमा पार्टी कार्यकर्तासँग भेटघाट गर्दै स्वतन्त्र न्यायपालिकामा देखेको समस्या तत्काल अन्त्य हुनुपर्ने बताएका छन्। प्रधान न्यायाधीशले संविधान विपरीत कार्य गरेको भन्ने कुनै प्रमाण नभएकाले अहिलेसम्म सरकारले कुनै हस्तक्षेप नगरेको प्रष्ट पारेका छन्। न्याय क्षेत्रमा देखेको समस्या त्यहीबाट समाधान होस् भन्ने चाहेको उनले बताएका छन् भने सर्वोच्चमा देखेको समस्याप्रति विभिन्न टिका टिप्पणी भए पनि संवैधानिक व्यवस्थाप्रति सबै जिम्मेवार हुनुपर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। मङ्सिरको दोस्रो सत्ता हुने नेकपा एमालेको महाधिवेशनमा केपी शर्मा ओली अध्यक्षता दोहोरिने निश्चित पक्का भएको छ। माधव कुमार नेपालले एमाले छाडेपछि ओलीको पार्टीमा पकड झन बढ्दै गएको छ भने ओलीको आलोचना गर्नेमा उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी साक्य, अलौवा म उपमहासचिव र
र घनश्याम भूषाल मात्र छन् भने ओली विरोधी समूहका अन्त्य नेताहरू पनि उनको खुकुलो आलोचना गर्न सक्दैनन्। ओलीले माधव नेपालको साथ छाडेका मध्ये योगेश भट्टराई बाहेक कसैलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएका छैनन् भने महाधिवेशनमा आयोजनाका लागि मूल व्यवस्थापन समितिको संयोजकमा बादल छन् भने उपमहासचिवमा योगेश भट्टराई बाहेक कोही पनि पूर्व माधव नेपालका समूहका छैनन्। अष्टलक्ष्मी शाक्य उपाध्यक्ष हुन् भने तर महाधिवेशनको मूल व्यवस्थापन समितिमा उनलाई सदस्यमा समितिमा पारित गरिएको छ भने यसबाट अलिले एमालेको दशौँ महाधिवेशनबाट पूर्व माधव नेपाल समूहकालाई पाहा लगाउने सङ्केत गरिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी एमाले दशौँ राष्ट्रिय महाधिवेशनपछि नयाँ नेतृत्व र शक्ति स्थापित हुने दावी गरेको छ भने आज बिहिबार पत्रकार सम्मेलन गर्दै पार्टीले महाधिवेशनपछि नयाँ नेतृत्व सशक्ति स्थापित हुने जनाएको छ। नयाँ विधान अनुसार एमाले महाधिवेशनको अध्यक्ष वरिष्ठ उपाध्यक्ष सहित पाँच पाँचजना उपाध्यक्ष र महासचिव उपमहासचिव सहित सात सचिव गरी 14 पदाधिकारी सहितको 225 सदस्यीय केन्द्रीय कमिटीमा निर्वाचित गर्ने भएको छ। एक तिहाई महिला सहित नेपालको सामाजिक र वर्गीय विविधताको प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटी समावेश हुनेछ भने यसै गरी महाधिवेशनले 15 सदस्यीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोजकको चयन समेत गर्ने भएको छ। अब लागौँ अर्को समाचारतर्फ। 5 गठबन्धन सरकारले भागभन्डाका आधारमा नयाँ बिमा कम्पनी सञ्चालनका लागि अनुमति दिने तयारी सुरु गरेको छ भने बिमा समितिले कम्तीमा 10 नयाँ कम्पनी थप्ने गरी प्रक्रिया सुरु गरेको स्रोतको दाबी रहेको छ। सञ्चालन अनुमति दिने तयारी सुरु गरिएको सूचना पाएपछि बिमा समितिमा करिब 1 नयाँ निवेदन परेका छन् भने बिमा समितिले 4 नयाँ बिमा कम्पनीका लागि लाइसेन्स बन्द गर्ने निर्णय समेत गरेको थियो। समितिका अध्यक्ष सूर्य सिलवाल भने अहिले लाइसेन्स बन्द नै रहेको र खुलाउने विषयमा कुनै तयारी नगरेको बताएका छन्। तर 6-7 कम्पनीले लाइसेन्सका लागि आवेदन दिएको भने अध्यक्ष सिलवालले स्वीकार समेत गरेका छन् भने लाइसेन्सका लागि प्राप्त निवेदन दर्ता गभएको गरिएको स्वीकार र अध्यक्ष सिलवालले भने निवेदन दर्ता गराए भन्दैमा लाइसेन्स पाइहाल्ने भन्ने कुरा नरहेको समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी जनार्दन शर्मा र प्रभाकरले सुङ्खुवा सभाको किमारथानका नाका अरुण करिडोर चाँडै सञ्चालनमा ल्याउने बताएका छन् भने किमारथाका नाका खोल्न सरकार अग्रसर भएको बताएका छन्। प्रेस सेन्टर नेपाल सुङ्खुवा सभाले आज बिहिबार सदरमुकाम खादबारीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले किमारथानका नाका सरकारले व्यवस्थित गरेर चाँडै खोल्ने बताएका छन्। सुनसरीको चरोरादेखि सुङ्खुवा सभाको किमारथाका सँगै अरुण करिडोरको काम सरकारले चाँडै सुरु गर्ने अर्थमन्त्रीले बताएका छन् भने सुङ्खुवा सभाका लागि महत्त्वपूर्ण सडक आयोजना अरुण करिडोर नै भएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा न्यायिक विचलन ल्याएको न्यायको मूल्यमा सौदाजाबाजी गरेको न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलवाल गरेको भन्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायी 4 हातमा कालो पट्टी बाँधेर राजीनामा माग गर्दै विरोध गरिरहेका छन्। दर्शकबिन सर्वोच्च अदालतका न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको नेतृत्वमा को गरिमा कायम रहन नसक्ने न्याय निरपेक्ष र स्वच्छ रूपमा हुन नसक्ने भन्दै इजलास बाहिर बहिष्कार गरिरहेका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले राजीनामा नगरी जिद्दी गरेको भन्दै राजनीतिक दलहरूलाई महाअभियोग लगाएर न्यायालयमा स्वच्छता र कायम गर्न अगाडि सारेको अभियानमा साथ दिन आह्वान समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। अफगानिस्तानमा विदेशी मुद्रा प्रयोग गर्न तालिबान सरकारले प्रतिबन्ध लगाएको छ भने विदेशी मुद्राको प्रयोगले अफगानिस्तानको अर्थतन्त्रमा नकारात्मक असर परेको ठहर गर्दै तालिबान सरकारले विदेशी मुद्रा प्रयोगमा प्रतिबन्ध लगाएको छ।
तालिबान सरकारले जारी गरेको निर्देशनात्मक सूचनामा निर्देशनलाई अटेर गरी कसैले विदेशी मुद्राको प्रयोग गरेको पाएमा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ।